तपाईँहरूलाई सन्चै हुन्छ होला। वेलकम टु ब्रास मोटो। आज चाहिँ अब केटाहरूले फोन गरेर तारेभिर गाउँ भन्दै थियो, त्यहीँ जानु लाग्यो। मैले चाहिँ माइलेजको टेस्ट गर्ने एउटा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अब तिनीहरूले त्यस्तो प्लान बनायो, त्यही भएर आज त्यो गर्न मिलेन। अब 3-4 दिनपछि, 3-4 दिनै भनौँ, 3-4 दिनपछि चाहिँ म माइलेज टेस्टको भिडियो निकाल्छु। त्यो चाहिँ कस्तो खालको हुन्छ भने अब एउटा चाहिँ रेप गरेर निकाल्छु होइन, रेप गरेर कति माइलेज दिन्छ, अनि अर्को चाहिँ रेप नगरी अब नर्मली चलाउँदाखेरि कति माइलेज दिन्छ TR7ले भनेर देखाउँछु म चाहिँ। अब चाहिँ पहिला त्यहाँ सुकेधारा जाने, म त लामो बाटो आइसक्यो यार। मेरो चाहिँ ह्यान्डलै भाङ्गियो थियो क्या, अस्ति राइडमा गएको थिएँ, मिलाउनु त मिलाएँ, अलिकति मात्रै मिलेछ। अब फेर्नुपर्छ ह्यान्डल पनि। एउटा डोमिनर, एउटा एफजेड, एउटा अपाचे। अब हामी चाहिँ तारेभिर जाने, तारेभिर गएर रमाइलो गर्ने। आजको सोनम लोसार है, सोनम लोसार, ह्याप्पी सोनम लोसार गाइस। कफी हलिडे पनि हुन्छ, दिँदा होला सबैको। लाइट लगाउन म एक एटिएम फिरेर आउँछु। पैसा चाहियो होइन, कोलबिटा पुग्यो है हामी। यहाँबाट चाहिँ माथि बुढाइकण्डनिरबाट एउटा छिटो जाने बाटो छ, त्यहाँबाट छिटो केटाहरू अफरोड नजानेले, त्यही भएर राम्रो खालको बाटै जानुपर्छ। यो भन्दा नि हिरो अर्को हिरो यो बिदाको दिन पनि कस्तो गाडी चल्ने। ह्यान्डगार्ड निकालेदेखि झन् कस्तो सजिलो भएको छ भने ह्यान्डलिङ गर्न। बेसी चाहिँ हुन्थ्यो तर निकाल्थ्यो। अब जहिले नजिक ठाउँमा चाहिँ गइरह्यो, एउटै ठाउँ रिपिटेड भइराख्यो। तारेभिरको त हालेको होला मैले अहिलेसम्म। अब लाइक आज के बार फ्राइडे होइन, अर्को विक चाहिँ म अब राइडमा जाँदैछु एउटा ठाउँ। अहिले चाहिँ कहाँ हो भन्दिनँ, किनभने मैले एउटा कुरा गर्न खोजेको छु क्या।
लाइक अब म एउटा क्वेसन सोध्छु होइन इन्स्टाग्राममा, अनि त्यसपछि अब क्वेसन चाहिँ के हुन्छ भने म कहाँ राइडमा जानु लाग्छु भन्ने क्वेसन हुन्छ, अनि हिन्ट दिन्छु म। अनि जसले त्यो क्वेसनको राइट एन्सर दियो दुईजना विनरलाई एज अ फनको रूपमा दुईजना विनरलाई 100 रुपिसको रिचार्ज कार्ड इचलाई क्या त्यस्तो गर्ने सोचेको छु है। नजिकको भ्लग पनि धेरै भयो, अब कतै टाढाको बनाइदिउँ भनेको छन्। मनै खुलेर आउँछ भनेको किन हो? जानिदिनु पऱ्यो है यिनीहरूलाई अगाडि। अब एक दिन एउटा भिडियोमा के सिकाउँछु भने म कसरी क्लच बिना गियर हान्ने क्या, कसरी हान्ने सिकाउँछु म है। भ्याएकै छैन के गर्ने, काम पनि हेर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। हेर एकदिन पहिला यहाँ बाटो है आम्मामा ढुङ्गा बाल्लोहरू जानु पर्थ्यो। अहिले ढलान गरेदेखि कस्तो आनन्दको भएको क्या बाटो नै। हिरोको अब हिरोको डर लाग्यो है अब त बाल्दामा।
एउटा अप्सन यहाँ भयो, अर्को अप्सन माथि छ। त्यही भनेको यहाँ पिकनिक स्पट जस्तो थियो। योभन्दा राम्रो छ। धेरै माथि छैन त्यो, हामी गएको थियो नि। आइपुग्यो। खिचिरहेको छु भने यो नै हालिदिन्छु। पहिला थिएन नि।